नमस्कार, यो हो टेलिभिजन को नियमित कार्यक्रम यो हो बहस में यहाँहरुलाई धेरै स्वागत छ। म रोहित पण्डारी। दर्शकवृन्द, विश्वभर यति बेला कोरोना भाइरस को संक्रमणले आतंक मचाइरहेको छ। यो संक्रमणले विश्वका विभिन्न देशहरुको आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रलाई समेत प्रभावित पारिरहेको छ, न कि स्वास्थ्य क्षेत्रलाई मात्रै। एउटा सुखद क्षण नै भन्नु पर्छ कि यति बेला नेपालमा यो भाइरसको संक्रमण देखा परेको छैन र धेरैले पूर्व सावधानी अपनाइरहेको अवस्था छ। यद्यपि मनोवैज्ञानिक त्रासले भने छोडेको छैन। मनोवैज्ञानिकका त्रास त्यो बढ्दै जाँदा यसले के र कस्ता असरहरू निम्त्याउन सक्छन् र त्यो मनोवैज्ञानिक त्रासलाई सावधानीका रूपमा परिणत गर्न सकियो भने त्यसले सुखद अवस्था नै निम्त्याउला, तर त्यो त्रास नकारात्मक बाटोतर्फ उन्मुख भयो भने त्यसपछिको अवस्था के होला, यो यति बेलाको शोचनीय विषय बनेको छ। त्यसरी हामीले आजको बहसमा एकजना मनोविदलाई निम्त्याएका छौँ। मनोवैज्ञानिक पाटोबाट आज हामी बहस गर्दैछौँ र यति बेला हामीसँग हुनुहुन्छ मनोविद गोपाल ढकाल। स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिक। यो विश्वभर कोरोना भाइरसको संक्रमण फैलिसकेपछि यहाँले यो मनोवैज्ञानिक तवरबाट अध्ययन गरिरहनु भयो होला, होइन? अरू देशका सन्दर्भमा छोडिदिउँ कुरा। अब जस्तो हाम्रो नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालमा यति बेला त्यो संक्रमण का एकजना व्यक्ति पनि देखिएको छैन भनेर सरकारी तथ्याङ्कले भनिरहेको छ। यद्यपि त्रास अत्याधिक त्यो बढेको जस्तो अनुभूति हामीहरूलाई चाहिँ हुन्छ, होइन? यहाँले कुन रूपमा विश्लेषण गरिरहनु भएको छ? त्यही हो, तपाईँले भने जस्तै वस्तुस्थिति फिजिकल्ली त्यसको प्रकोप 1-2% होला, सधैँ छैन नभनौँ, 1-2% होला। तर त्योभन्दा बढी चाहिँ 98-99% चाहिँ मनोवैज्ञानिक त्रास, मनोवैज्ञानिक भयले नै हामीलाई लखेटिरहेको छ। सामान्यतया भय हुनु स्वाभाविकै हो। तपाईँ विद्यार्थी हुनुहुन्छ, सामान्य भय भयो भने पढ्न सक्नुहुन्छ, पढ्न मन लाग्छ। तर त्यो भय एकदमै बढी भयो भने चाहिँ त्यसले ठुलो असर गर्छ शारीरिक स्वास्थ्यमा पनि, मानसिक स्वास्थ्यमा पनि। अहिले भएको त्यही हो, हामीमा वास्तविकताभन्दा धेरै गुणा बढी चाहिँ भय भयो। त्यो भयले हामीलाई सतायो, लखेट्यो। अहिले टोल टोलमा, घर घरमा, चुक चुकमा, जहाँसुकै कोरोनाका मात्रै चर्चा हुन्छ। त्यति मात्रै होइन, सोसियल मिडियाले पनि यसले ठाउँ पायो। सोसियल मिडियामा पनि अलिकति बढी बढाऊ, होइन? डब्लुएचओले त के भन्यो भन्दा सूचनाको प्रकोप बढ्यो है, भाइरलको प्रकोप, कोरोनाको प्रकोप होइन, सूचनाको प्रकोपले चाहिँ धेरै मान्छेलाई लखेटिरहेको छ। तिम्रो कन्ट्रोल गर्नुपर्छ यो सूचनाको जुन प्रकोप छ भनेर उसले 24 बुद्धि प्रतिबद्धता एउटा सन्देश पनि के गरेको छ, प्रवाह गरेको छ है। अहिलेको अवस्था त्यो र हाम्रो जस्तो मुलुकमा चाहिँ के हो छ, हाम्रो नेपालीहरूको मनोविज्ञानलाई अलिकति हेरौँ। हामी अलिकति बढी भयबाट चाहिँ निर्देशित छौँ, भयबाट गाइडेड छौँ। हामीलाई सानैमा भय सिकाइयो। तपाईँलाई बुबा आमाले सानोमा चकचक गर्ने बित्तिकै, नसुक्ने बित्तिकै भुताउँछ है भन्नुभयो, होइन? अलिक बाहिर गयो कि उदण्ड अलिक सामान्य गऱ्यो भने पुलिसलाई भनिदिउँ, पुलिसको भय देखाइयो, होइन? भूतप्रेतको भय देखाइयो। कथा सुनाउँदा पनि भूतप्रेतकै बोक्सीकै भय कथाहरू सुनाइयो। त्यसरी भयबाट हुर्केका हामी भयको भाषा मात्रै बुझ्छौँ कि। अनि यही हाम्रो मनोविज्ञानलाई मान्छेहरूले प्रयोग गरे, कालोबजारी गर्नेले यही मनोविज्ञानलाई प्रयोग गरेर अब यहाँ भयावह हुँदैछ भन्ने कुरा प्रयोग गरे कि। राजनीतिक व्यक्तिहरूले पनि एउटा सरकार विरुद्धको एजेन्डा बनाए, होइन? केही तपाईँको समाजसेवी अथवा एनजिओका व्यक्तिहरूले पनि यही भयलाई बेचेर डोनेसनको एउटा माध्यम पनि बनाएको जस्तो लाग्छ मलाई कतिपय अवस्थामा है। अहिले हेर्नुहोस् त कालोबजारी कस्तो छ, होइन? यसरी भय चाहिँ बेचियो के, र यसले पार्ने मनोवैज्ञानिक असरको बारेमा कसैले पनि बुझेन। त्यही भएर यो भयलाई एउटा सावधानीका रूपमा परिणत गर्न सकियो भनेदेखि यसको सकारात्मक प्रभाव, होइन, अवस्था त्यो निम्ति नै भयो, होइन? त्यो भय नै अत्याधिक भइरह्यो भनेदेखि अहिले कोरोना संक्रमण एउटा भयो, तर अरू रोग निम्तिन सक्ने त्यो खतरा पनि त्यतिकै छ। मैले भने सामान्य भयो हुनु त स्वाभाविक हो, त्यसले तपाईँलाई सचेत बनाउँछ, तर वास्तविकताभन्दा बढी भयो भने त त्यो त रोगै हो नि त। भयो भनेको एकदमै तपाईँमा बढी भय हुन्छ भने त्यो त्यही मानसिक रोग हो, जसलाई हामी एन्जाइटी भनेर भन्छौँ। तपाईँ अलिकति बढी हुने बित्तिकै तपाईँको इम्युन सिस्टमले काम गर्न छोड्छ, तपाईँको रोग प्रतिरोधात्मक क्षमता के हुन्छ, कमजोर हुन्छ। कोरोना भाइरसलाई जित्न पनि तपाईँमा के हुनु पऱ्यो, रोग प्रतिरोधात्मक क्षमता
इम्युन सिस्टम चाहिँ मजबुत हुनु पर्यो। जसको इम्युन सिस्टम मजबुत छ त्यो रोग लागिसकेपछि पनि उसलाई के पनि हुँदैन, तर जसको इम्युन सिस्टम कमजोर हुन्छ त्यो चाहिँ बिस्तारै के हुन्छ शिथिल हुँदै जान्छ, त्यो भाइरसले आक्रमण गर्दै जान्छ। त्यही भएर हामी चाहिने भन्दा बढी भयभीत भयौँ भने त्यसले पार्ने भनेको हाम्रो शारीरिक स्वास्थ्यलाई होइन, तपाईँमा रोगसँग लड्ने क्षमता कमजोर भएर जान्छ, रुगाखोकी त्यसै लाग्ला, ज्वरो त्यसै आउला होइन, पाचन प्रक्रियामा तपाईँलाई त्यसै गडबडी हुन्छ, सँगसँगै तपाईँमा एन्जाइटी डिप्रेसनका समस्याहरू पनि बढेर जान सक्छ। र अहिले पछिल्लो समयमा मेरो अध्ययनले अथवा मैले प्र्याक्टिस गरिरहेको छु, मेरो सेन्टरमा अहिले धेरै व्यक्तिहरू एन्जाइटी र डिप्रेसनको आउनुहुन्छ, बढेर आउनु भएको छ। र यस्तो भय बढिसकिसकेपछि अलिकति क्रोनिक खालका रोगहरू हुन्छन्, जस्तै डायबिटिज छ, सुगर प्रेसरको रोग छ भने त्यो खाइरहेको औषधिले पनि काम गर्न छोड्छ। मानसिक रोगी छन्, कडा खालको मानसिक रोगी छ भने पनि खाइरहेको औषधिले काम गर्न छोड्छ होइन, रिल्याप्स हुने सम्भावना पनि बढेर जान्छ है। त्यस्तै भइरहेको छ पछिल्लो समयमा, अहिले एन्जाइटीका समस्या, डिप्रेसनका समस्या र यो समस्या बढ्दै गएर आत्महत्याको डर पनि के हुन्छ बढेर जान्छ। जस्तो नेपालले भोगेको छ नि त प्राकृतिक विपत्तिहरू, भूकम्प जाँदा पनि एन्जाइटी डिप्रेसनका समस्याहरू बढे, आत्महत्याका रेट पनि बढेर गयो। त्यस्तै अवस्था चाहिँ अहिले पछिल्लो समयमा बढेर गएको छ है। त्यही भएर हामीले चाहिने भन्दा बढी भयभीत हुनु जरुरी छैन। त्यही भएर जस्तो जस्तो यहाँले प्रयोग गर्नुभयो नि एउटा शब्द चाहिने भन्दा बढी भनेर होइन, त्यो चाहिने भनेको चाहिँ कतिसम्मको लागि चाहिने भन्ने, अब यो एकदमै सही कुरा हो। अब यो कोरोनाकी अघि हामीले कुरा गऱ्यौँ, त्यो भय पनि आवश्यक छ होइन, सतर्कताका लागि सावधानीका लागि, तर कुन लेभलसम्मको भय, कुन लेभलसम्मको त्रास जसले हामीलाई राम्रै गर्छ, ताकि त्योभन्दा ज्यादा भयो भने चाहिँ तपाईँले अघि भनेका जस्ता अरू खालका रोगहरू पनि निम्तिन सक्छ। एकदमै हाम्रो नेपालमा यदि त्यो कोरोनाको कारणले गर्दा हताहती भएको भए, मृत्युका घटनाहरू बढेको भए, प्रकोप बढ्दै गएको भए, ती अझ अलिकति सचेत हुने, अलिकति भयभीत हुनु स्वाभाविकै थियो। तर यहाँ एउटा पनि दुर्घटना केही पनि भएको छैन होइन, भोलि के हुन्छ भन्ने कसैले देखाएको छ र छैन नि। हामी बाँच्नु कहाँ पर्छ, वर्तमानमा बाँच्नुपर्छ। भविष्यको चिन्ता लिनु भनेकै एन्जाइटी हो कि, एन्जाइटीको एउटा लक्षण के भन्दा भविष्यमा यस्तो होला, उस्तो होला, उस्तो होला भनेर बढी चिन्तित हुनु, अनि त्यो चिन्ताको कारणले निन्द्र नलाग्नु, मुटु ढुकढुक गर्नु, जिउ तातो भएर आउँछ कि। अब अहिले के हुन्छ भन्दाखेरि कतिपय अवस्थामा एन्जाइटी हुन्छ, जिउ एकदमै तातेर आउँछ, मलाई त कोरोनाै भयो, एकदमै तातो जिउ, रुगाखोकी लाग्छ, खाएको कुरा बस्दैन, डायरिया होला होइन, राति निन्द्र नलाग्ला, रुगाखोकी पक्कै लाग्छ, स्ट्रेस बढिसकेपछि, अनि पक्कै मलाई के भयो, कोरोना भयो भनेर मान्छे एकदमै अहिले अस्पतालतिर धेरै मान्छे सङ्ख्याले गइरहेका छन्। अनि अर्को के पनि हो भन्दा पछिल्लो समयमा हामी यो रोग चिन्ता भन्छौँ कि, जसलाई हामी हाइपोकोन्ट्यासिस भन्छौँ, त्यो भनेको चाहिँ रोग चिन्ता, जति यस्ता कोरोनाका कुराहरू समाचारहरू सुन्यो उसलाई पनि हो मलाई पनि लाग्यो कि क्या हो भनेर के हुन्छ महसुस गर्न थाल्छ होइन। अनि सानो केही भयो भने पनि त्यसलाई उसले दसौँ गुणा चाहिँ के गर्छ, बढी चढाउ गर्छ, अनि त्यसरी प्रस्तुत गर्छ आफूलाई। त्यही भएर यो हाइपोकन्ट्यासिस अथवा रोग चिन्ता कोरोनाको कारणले गर्दा यो रोग चिन्ताको समस्या पनि बढेको छ होइन, एउटा कोरोना फोबियाको रूपमा पनि देखा परेको छ। र अघि पनि मैले भने वस्तुस्थिति 1% होला, तर 1900% चाहिँ हामीले के गरिरहेका छौँ, यो डर त्रास भयमा बढिरहेका छौँ। किन यस्तो त भन्दा, जहाँ शिक्षा चेतनाको कमी हुन्छ त्यस्तो समाजमा भय अलिकति बढी के हुन्छ फैलिन्छ। पर सुन्छौँ नि हामी, हाम्रो नेपाल चाहिँ हल्ला हल्लैको के हो देश हो भन्ने कुरा पनि सुनेका छौँ, हल्लाले बढी प्रभाव पार्छ, अनि तपाईँको यो भयले हामीलाई बढी निर्देशित गर्छ, भयको भाषा हामी चाँडो क्याच गर्छौँ कि, अनि यही भयको भाषालाई मान्छेले चाहिँ के गरे, दुरुपयोग गरे, कहीँ कहीँ राजनीतिमा पनि भय देखा पर्छ कि। अब यसैमा मैले रोकेँ, जस्तो जो युवाहरूमा होइन, जो उमेरले त्यो के प्राउड अवस्थामा रहेकाहरूमा यो अवस्थाहरूलाई त्यो विश्लेषण गर्न सक्ने त्यो सबै क्षमता हुन्छ, र म यतिसम्म चाहिँ मैले गर्दाखेरि ठिक हुन्छ, योभन्दा ज्यादा म जान हुँदैन भनेर हुन्छ। तर जो बालबालिकाहरू होइन, ताकि यति बेला स्कुल बन्द गरिएको अवस्था चाहिँ कोरोनाकै त्रासले गर्दा आजदेखि सुरु हुने भनिएको एसई जो स्थगित भएको अवस्था छ, हामी वृद्ध वृद्धहरूका विषयमा एकछिनमा कुरा गरौँला। जो बालबालिकाहरू होइन, किशोर किशोरीहरू, यो जुन उमेर अवस्था हो, उमेर समूह हो, त्यो समूहमा यति बेला कोरोना त्रासले सृजना गर्न सक्ने त्यो मनोवैज्ञानिक जुन असरहरूका सन्दर्भमा र त्यसबाट कसरी उनीहरूलाई चाहिँ त्यो भयबाट हटाउन सकिन्छ, ताकि
संक्रमण लाग्न पनि लाग्नबाट पनि बचाउन सकियोस् र त्यो भयबाट त्यो त्रासबाट सृजना हुन सक्ने रोगहरूबाट पनि बचाउन सकियोस् ताकि अभिभावकले के गर्ने यसका विषयमा छलफल गराउँ। के देखिन्छ भन्दा अहिलेसम्म जति कोरोनाको कारणले गर्दा मृत्यु भयो त्यो मृत्यु हुनेको संख्यालाई हेर्ने भने ज्येष्ठ नागरिक नै बढी छन् अथवा जो क्रोनिक रोगहरू जस्तोलाई चाहिँ श्वास प्रश्वासको समस्या छ डायबिटिज छ प्रेसर छ अथवा त्यस्ता व्यक्तिको इम्युन सिस्टम कमजोर छ है जे भने पनि ज्येष्ठ नागरिकको पनि इम्युन सिस्टम कमजोर हुन्छ रोग लागिसकेपछि पनि इम्युन सिस्टम कमजोर हुन्छ वास्तवमा यो रोग मृत्युको कारण चाहिँ इम्युन सिस्टम नै रहेछ है कमजोर। बालबालिकाको रेट एकदमै के छ कम छ बालबालिकालाई त्यसले त्यति धेरै असर गरेको छैन तर भय चाहिँ के गरेको छ एकदमै बढाएको छ बालबालिकाहरूमा विश्लेषण गर्ने क्षमता हुँदैन के ठिक के बेठिक भनेर छुट्याउने आफ्नो विवेक प्रयोग गर्ने क्षमता हुँदैन उनीहरू भयो अथवा हल्लाको भय लैलैमा के गर्छन् लाग्छन् के उसलाई पार्ने प्रभाव भनेको चाहिँ हल्लाले गर्दा हो उनीहरूलाई पार्ने भनेको चाहिँ मनोवैज्ञानिक प्रभाव हो र यसरी यो मनोवैज्ञानिक प्रभाव बढ्यो भने चाहिँ के देखिन्छ भन्दाखेरि हामीले देख्छौँ नि यो जब हल्ला डर त्रासका हल्लाहरू सुनिन्छ त्यस्तो अवस्थामा अर्को यो शारीरिक रूपमा चाहिँ महामारी जस्तै मानसिक रूपमा पनि एक किसिमको धेरैलाई हुने कि महामारीकै रूपमा लिने अर्को समस्या छ जसलाई हामी मास कन्भर्जन डिसअर्डर भनेर भन्छौँ कि त्यो चाहिँ हल्लाको कारणले गर्दा तनावको कारणले गर्दा डरको कारणले गर्दा के हुन्छ सृजना हुन्छ है कन्भर्जन डिसअर्डर जो हामी हिस्टेरिया भन्थ्यौँ पहिले काप्ने कराउने चिच्याउने लडीबडी गर्ने बक्ने के यस्तो पनि नहोला भन्न सकिँदैन भोलि यो डरको कारणले गर्दा त्रासको कारणले गर्दा उसले बक्छ के मलाई चाहिँ कोरोना लाग्यो मलाई चाहिँ यस्तो हुँदैछ भनेर पनि उसले के गर्न सक्छ भन्न सक्छ जे भित्र डर छ त्यही कुरा उसले के गर्छ बाहिर व्यक्त गरिरहेको हुन्छ है त्यस्तो पनि हुनसक्छ धेरै जस्तो चाहिँ डर त्रासको बेलामा हुने भनेको चाहिँ कन्भर्जनका समस्याहरू चाहिँ बढेर जान्छ। अर्को अब यो हाम्रो यो कोरोना भन्ने चाहिँ सरसफाइसँग बढी सम्बन्धित भएको छ होइन अनि एउटा अर्को ओसिडी भन्छौँ कि हामी अब्सेसिभ कम्पल्सिभ डिसअर्डर तपाईँले देख्नु भएको छ नि कोही कोही यस्ता व्यक्तिहरू हुन्छन् हात धोकोधोई गर्ने के किटाणु छ भन्ने सोच आउँछ मनमा त्यो किटाणुले मलाई आक्रमण गर्छ म रोगी हुन्छु भन्ने सोच आउँछ अनि उसले के गर्छ सयौँचोटि हात धुन्छ त्यस्तै अब यो चाहिँ अहिले कोरोना चाहिँ सरसफाइसँग बढी जोड दिएर आएकोले उसले चाहिँ त्यही कुराहरू चाहिँ के हुनसक्छ ओसिडी पनि देखा पर्न सक्छ ओसिडी पनि एक किसिमको एन्जाइटी हो यस्ता ओसिडीका समस्याहरू अघि मैले भने हाइपोकोन्टासिस एन्जाइटी डिप्रेसन सुसाइड लगायतका अरू स्ट्रेसजन्य समस्याहरू चाहिँ अहिले पछिल्लो समयमा बढेर गएका छन् यो उनको पछाडिको कारण यो हल्ला नै हो र हल्लाले नै बढी प्रभाव पारेको छ मैले अघि भने र कतिसम्म आएको छ अहिले भन्दाखेरि यसलाई चाहिँ मान्छेले आफ्नो इन्ट्रेस्टले प्रयोग गरे कि कसैको डोनेसन ल्याउने इन्ट्रेस्ट होला एनजिओ सङ्घ संस्थाको त्यतातिर अघि अलिकति यहाँ प्रवेश गरिसक्नु भयो मेरो मैले फोकस गर्न खोजेको मेन विषय चाहिँ के हो भने जस्तो यति बेला अभिभावकले यहाँले पनि भन्नुभयो र धेरैले के भनिरहेछन् भने बालबालिकाहरूमा चाहिँ त्यो सङ्क्रमणको त्यो सम्भावना अलिक कम छ भनेर भनिरहेछन् होइन अब त्यो सङ्क्रमणको सम्भावना त कम छ तर त्यो मनोवैज्ञानिक त्यो असर चाहिँ धेरै त्यो देखिन सक्ने सम्भावना छ कि त कि यति बेला स्कुल बन्द भएको अवस्था छ आजबाट जो सुरु हुने भनिएको एससी त्यो स्थगित भएको अवस्था छ अब त्यो त्रासबाट हुन्छ नि ओहो यस्तो हुँदैछ अरे त्यो कोरोनाले हामीलाई सखापै पार्न सक्छ अरे भन्ने खालको जुन त्यो त्रास बालबालिकाहरूमा किशोर किशोरीहरूमा जुन बढ्न सक्ने त्यो सम्भावना छ यसबाट देखिन सक्ने अन्य विभिन्न जो त्यो असरहरूलाई नियन्त्रण गर्नका लागि अभिभावकले घरमा कस्तो खालको वातावरण बनाइदिने ताकि कस्तो खालको वातावरण भयो भनेदेखि चाहिँ उनीहरू भोलिन सक्छन् र सावधानी पनि अपनाउन सक्छन् भनेर मैले सोधेको कोरोनाको हल्लाको कारणले गर्दा एसएलसी पनि रोकियो एउटा भएको कारण अब यो ठुलो समस्या रहेछ है भनेर उनीहरूले त्यसरी बुझे एसएलसी जस्तो कुरा त रोकियो भनेपछि पक्कै के छ समस्या छ भन्ने कुरा मान्छेले बच्चाले टिका टिप्पणी गर्न सक्छ अरूले पनि टिका टिप्पणी गरे मैले बाटोमा सुन्दा पनि हो पक्कै ठुलो समस्या आइसक्यो रहेछ नेपालमा त्यही भएर त यस्तो ताकि अब जस्तो बालबालिकाहरूमा त हो खेल्न नै हुँदैन होइन अब जस्तो दुई चारजना जम्मा भएर खेल्दाखेरि पनि यो सर्छ भनेर अब के चाहिँ गरेर बस्ने म होइन खेल्न पनि हुँदैन कहीँ जान पनि हुँदैन होइन भने अब म कसरी चाहिँ बस्ने भन्ने खालको त्यो त्रास हुनसक्छ कि त्यो भएर बालबालिका विशेष गरी किशोर किशोरीहरूलाई कस्तो खालको माहौल आफ्ना अभिभावकहरूले सृजना गरिदिए भने त्यो मनोवैज्ञानिक जुन त्यो असर भोलिका दिनमा जो देखिन सक्छ त्यसबाट एउटा विकराल रूप लिन सक्ने जुन सम्भावना छ त्यसबाट अहिले बस्न सकिन्छ एकदमै अब तपाईँले भने जस्तै प्यारेन्ट्सहरूले घरबाट बाहिर निस्किन दिँदैनन्
बच्चाहरुको स्वभाव त खेल्ने हुन्छ, साथीभाइसँग रमाइलो गर्ने हुन्छ, त्यो मौकाबाट पनि उनीहरु के भयो त वञ्चित भए, एकै ठाउँमा बस्नुपर्ने भयो, अब घरभित्र घरदेखि बाहिर निस्किन पाएन होइन, बच्चाको स्वभाव त त्यस्तो हुँदैन, एक्टिभ हुन्छ होइन, अब त्यो उसको जुन दैनिक लाइफस्टाइल हो त्यो लाइफस्टाइलमा पनि चेन्ज आउने भयो। अनि स्ट्रेस बढ्नुको कारण पनि तपाईँले रेगुलर गरिरहेको जुन काम हुन्छ, क्रियाकलापहरू हुन्छ, त्यो क्रियाकलापमा अवरोध आयो भने बित्तिकै तपाईँलाई के हुन्छ स्ट्रेस बढेर जान्छ है, उनीहरूलाई स्ट्रेस हुनु पनि स्वाभाविक हो, बच्चा घरमा थुनेर राखेको छ, बाहिर निस्किने पनि दिएको छैन, यस्तो अवस्थामा चाहिँ के हो भन्दा महत्त्वपूर्ण रोल अब प्यारेन्ट्सकै हुन्छ कि, प्यारेन्ट्सले बुझाउनु पऱ्यो, उनीहरूले त त्यति धेरै कोरोना के हो भनेर बुझेका हुँदैनन्, यो चाहिँ यस्तो खालको समस्या हो, यसमा त्यति धेरै आत्तिहाल्नु पर्दैन, यसलाई डराएर भागेर होइन कि सामना गरेर मात्रै के गर्न सकिन्छ विजय प्राप्त गर्न सकिन्छ, यसको लागि आफू के गर्नु पऱ्यो सरसफाइमा ध्यान दिने, जे कुराहरू छ बाहिर आएका कुराहरू छन् सन्देशहरू छ राज्यले दिइरहेको छ सन्देशहरू कोरोनाबाट यसरी बस्न सकिन्छ भनेर, यिनै कुराहरू बालबालिकालाई सिकाउनु पऱ्यो, भयभीत चाहिँ बनाउने होइन, तर हामी के प्रयोग गर्छौँ अझै अस्त्र भन्यौँ नि मैले, प्यारेन्ट्सले के अस्त्र प्रयोग गर्छ होइन है, कोरोना त एकदमै बढेर गएको छ त्यही भएर त स्कुल बन्द भएको थाहा पाएनस् यसो गर भनेर के गरिदिन्छ, अस्त्र के को प्रयोग गर्छ, भएकै अस्त्र प्रयोग गर्छ, प्यारेन्ट्सहरूले भएकै अस्त्र प्रयोग गर्छन्, हिजो पनि त्यही भएकै अस्त्र प्रयोग गरेको, आज पनि त्यही भएकै अस्त्र प्रयोग गर्नुहुन्छ, यसरी भयभीत नबनाउनुहोस्, के चाहिँ गर्ने अघि मैले भने सत्य तथ्य कुरा गर्ने, भय भन्ने कुरा अगाडि ल्याउँदै नल्याउने कि, अब यस्तो कोरोनाले गर्दा यस्तो बन्द भयो यसरी त रोकियो यत्रो छ तैँले थाहा पाइनस् बाहिर जान्छस् यसो गर्छस् भनेर अझै भय थप्नुभयो भने त्यसले राम्रो परिणाम दिँदैन, भयले कस्तो असर गर्छ, केमा व्यस्त गराइदियो भनेदेखि ठिक होला, एक्टिभिटिजहरू दैनिक एक्टिभिटिजहरू हुन्छ, उसको रुचिका कुराहरू हुन्छ नि, घरभित्रै बसेर गेमहरू खेल्न सक्छ होइन, इन्डोर गेम होला आउटडोर गेमहरू होला, घर कम्पाउन्डभित्र बसेर आफ्ना रुचिका किताबहरू पढ्न सक्छ, पेन्टिङ गर्न सक्छ, धेरै कुराहरू छन् अप्सनहरू, ती कुराहरूमा उसलाई के गर्नु पऱ्यो व्यस्त गर्नु पऱ्यो, यदि त्यो व्यस्त गराइएन भने उसको मनमा पनि त्यही कोरोना मात्रै के हुन्छ घुम्न थाल्छ क्या, दिमाग त्यता मात्रैतिर जान्छ, अनि स्ट्रेस छ तपाईँका बालबालिकामा स्ट्रेस छ भने तनाव व्यवस्थापनका टेक्निकहरू हुन्छन् उपायहरू हुन्छन्, ती उपायहरू पनि के गर्नुहोस् अपनाउनुहोस्, अहिलेको अवस्थामा अहिलेको अवस्थामा हुने भनेको सबैभन्दा पहिले स्ट्रेस नै हो कि, स्ट्रेसले नै सताउँछ, जब यस्ता हल्लाहरू आउँछन् भयहरू बढ्छ मनोवैज्ञानिक रूपमा, त्यसलाई न्यूनीकरण कसरी गर्ने, न्यूनीकरण गर्ने स्ट्रेस म्यानेजमेन्टका तरिकाहरू हुन्छन्, पहिलो नम्बरमा त तपाईँको लाइफस्टाइल नै सन्तुलित हुनु पऱ्यो, तपाईँको खाने उठ्ने सुत्ने समय के हुनु पऱ्यो एकदमै सन्तुलित हुनु पऱ्यो है, तर हाम्रो नेपालमा त्यस्तो सन्तुलित हुँदैन, जेसुकै खान्छौँ सुताएको पनि उठाएको पनि सन्तुलन मिल्दैन, त्यही भएर स्ट्रेसलाई कम गर्ने एउटा उपाय भनेको तपाईँको पर्याप्त मात्रामा सुत्ने होइन, निद्रा पुग्नु पऱ्यो, अर्को कुरा चाहिँ शारीरिक व्यायाम गर्ने, मेडिटेसन गर्नुहोस्, योगा गर्नुहोस्, ध्यान होइन, यी यावत कुराहरू गरेर सामान्यतया है यो ठुलो केही पनि गर्नु पर्दैन स्ट्रेस म्यानेजमेन्टको लागि, अनि खानपानमा ध्यान दिने, हरियो सागपातहरू खाने होइन, अमिलो पिरो धेरै नखाने, बाहिरका फलफुल जुन हुन्छ नि अहिले फास्टफुडहरूमा त्यति धेरै हाम्रो ध्यान बढी जान्छ त्यतातिर नलाग्ने, यी या सामान्य तपाईँको जीवनशैलीमा सन्तुलन ल्याएर नै हामीले स्ट्रेसलाई म्यानेजमेन्ट गर्न सक्छौँ है, अनि अर्को कुरा स्ट्रेस अब भए जुन सोसियल मिडियामा आउँछ नि न्युजहरू होइन, कति फेक हुन्छन् कति को चाहिँ त्यो जसको त्यो त्यति धेरै सत्यता हुँदैन, त्यस्ता न्युजहरूप्रति पनि त्यति धेरै ध्यान नदिने, तर अहिले म देख्छु मान्छे चाहिँ पहिलोचोटि बिहान उठ्ने बित्तिकै आज कति मरेछन् त कोरोनाको कारणले गर्दा भनेर लिस्ट हेर्नपट्टि मान्छे लागिरहेछ, इटालीमा यस्तो भएछ उता यस्तो भएछ, हाम्रो ध्यानै कता गएको छ, त्यसले पनि भय बढाएको छ कि, त्यही भएर सकेसम्म यस्ता आफ्नो म्यानेजमेन्टमा त ध्यान दिनुहोस्, तर यस्ता नेगेटिभ असर गर्ने प्रभाव पार्ने न्युजहरूतिर ध्यान नदिनुहोस्, हिजो मात्र मैले एउटा देख्दै थिएँ कि फलानु ब्लड ग्रुप भएको मान्छेलाई चाहिँ कोरोनाले बढी के गर्ने अरे सताउने अरे रिसर्चमा आयो अरे कि, अब त्यो अरू ग्रुप ब्लड ग्रुप भएको मान्छेलाई त्यसले के गर्ने भयो सताउने भयो नि त, यस्ता न्युजहरू आएको छन्, ज्योतिषहरू आएका छन् है, हाम्रो नेपाली चाहिँ गोरु छाला छ अरे अनि गाउँ गोरु छाला छ अरे अनि कोरोनाले आक्रमणै गर्दैन अरे भन्ने खालका रक्सी खायो भने कोरोनाले आक्रमण गर्दैन अरे लाग्दैन भन्ने अफवाका पछाडि तपाईँ लाग्नु भएन, अफ सबैभन्दा ठुलो समस्या सुरुदेखि नै हामीले भनेका छौँ अफवाले हामीलाई प्रभाव पारेको छ, यहाँ ज्योतिष बोल्न थालेका छन्, यहाँ धामी झाँक्रीहरू बोल्न थालेका छन्, यहाँ माताहरू बोल्न थालेका छन्, उनीहरूले इन्टरभ्यू दिइराखेका छन्, के भन्छन् होला विज्ञ हुन् त तिनीहरू यो विषयका, यसरी हामी के गर्छौँ, अनि उनीहरूले भनेका कुराहरू चाहिँ फेरि भाइरलै हुन्छ है,
किनभने उनीहरुले डर देखाउँछन् अनि त्यो उनीहरुको भनेको डर देखाएको डर र हाम्रो डर के हुन्छ मिक्स त्यो मिल्छ के अनि हामी त्यतातिर आकर्षित हुन्छौँ त्यसरी आकर्षित हुनु एकदमै नराम्रो कुरा हो अघि म भन्दै थिएँ डरले कसरी असर गर्दोरहेछ भन्ने तपाईँलाई एउटा उदाहरण एउटा आमाले एउटा बच्चालाई दुध खान दिएर सानो बच्चा पिँढीमा छोडेर पानी लिन गएको रहेछ पानी लिएर आउँदाखेरि बच्चा हेर्दाखेरि बच्चाको छेउबाट साप एकदमै दौडेर भाग्यो डराइन आमा डर बस्यो कि उनको पहिले सोचै के आयो बच्चालाई सापले ठुङ्ग्यो हतरपत्त बच्चालाई के गरे च्यापिन हेरिन् दादुरा थियो होला पक्क दाँत सामान्य दादुरा देख्दा पनि यही टोकेको दाँतै हो परि के अरे सापको भन्ने लाग्यो अनि बच्चालाई सोध्न थालिन् यस्तो गुजीले टोक्यो तिमीलाई टा बच्चाले टाउको हल्लायो बुझ्यो बुझेन होइन च्यापेर चाहिँ दुध खुवाउन थालिन् भए आमा भयभीत भएका बेला उनको दुध पनि के हुन्छ विषयी हुन्छ होइन एकदमै त्रसित भइन् आमा त्रसित भएको देखेर बच्चा पनि के भयो त्रसित भयो डरायो हुँदाहुँदै एक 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 घन्टा पछाडि बच्चाको मृत्यु हुन्छ कि यसरी डरले के गर्दो रहेछ असर गर्दो रहेछ प्रभाव पार्दो रहेछ त्यही भएर अनावश्यक डर एकदमै हानिकारक छ भन्ने कुरा अघि पनि हामीले भन्यौँ र एकजना डक्टर जो चाइनाबाट नेपाल आउनु भएको छ उहाँले भनेको इन्टरभ्यू है उहाँले सुनेको कुरा गर्दाखेरि जति पनि चाइनामा मृत्यु भयो त्यहाँ त्यो कोरोनाको कारणले गर्दा त्यो मृत्यु हुनुको पछाडि चाहिँ 5-7% यही कोरोनाको भएको कारणले गर्दाखेरि हार्ट एट्याक भएर मान्छेको मृत्यु भएको छ भन्ने कुरा पनि उहाँले उजागर गर्नुभएको छ कि त्यही भएर यो भयले हामीलाई बढी सताउँदो रहेछ भयले बढी असर गर्दो रहेछ प्रभाव पार्दो रहेछ त्यही भएर यो भयलाई चाहिँ कन्ट्रोल गरौँ भयलाई व्यवस्थापन गरौँ भन्ने कुरा नै एकदमै महत्त्वपूर्ण हो अहिलेको अवस्थामा त्योदेखि बाहेक सँगसँगै हामीले अघि भन्यौँ हामी नेपालीहरू सरसफाइमा त्यति धेरै ध्यान दिँदैनौँ होइन हाम्रो त्यस्तो स्वभाव छ नि त सरसफाइमा ध्यान दिउँ त्यो अहिले कोरोना आउँदा मात्रै होइन हामीले जीवनमै त्यो जीवनको एउटा पद्धति बनाउनु पऱ्यो सरसफाइलाई ध्यान दिनु पऱ्यो अब स्वास्थ्य यो बालबालिकाहरूको र किशोर किशोरीहरूको कुरा जो हामीले गरिहाल्यौँ होइन कस्तो खालको माहौल अभिभावकले बनाइदिने भनेर अब यो कोरोना सङ्क्रमण फैलिरहँदाखेरि यसका विषयमा जो समाचारहरू आइरहेछन् कि विशेष गरी वृद्ध वृद्ध ज्येष्ठ नागरिकहरूमा चाहिँ यो सङ्क्रमण छिटो त्यो फैलिने त्यो सम्भावना हुन्छ भनेर भनिएको छ यसले गर्दाखेरि उमेर पाका उमेरका जो व्यक्तिहरू अलि त्यो त्रसित भइरहेको अवस्था छ ताकि जो भनौँ न हजुरबुवा हजुरआमा उमेर समूहका जो व्यक्तिहरूमा जुन खालको त्रास बढिरहेछ नि त्यो त्रासलाई कसरी कन्ट्रोल गर्न सकिएला यति बेला मनोवैज्ञानिक तवरबाट विश्लेषण गर्दा र यहाँको सुझाव चाहिँ पहिलो कुरो त नि यो यस्तो अवस्थामा यो व्यक्तिको मृत्युदर यस्तो यो व्यक्तिको मृत्युदर यस्तो भनेर आँकडा आउनु नै त्यसरी रिसर्च गर्नु नै एकदमै गलत हो त्यसले मनोवैज्ञानिक रूपमा त उनीहरूलाई त असर प्रभाव पऱ्यो पऱ्यो कि अब हामीले पनि यहाँ कुरा गऱ्यौँ यो पनि समाचार हेर्दै हुनुहुन्छ नि कति ज्येष्ठ नागरिकहरूलाई उहाँलाई यो समाचार सुन्ने बित्तिकै अथवा यो कुराहरू सुन्ने बित्तिकै चसक्क त गर्छ नि मनमा भय त बढायो नि त उहाँहरूलाई पनि त्यही भएर यो प्रकोपको बेला कतिपय अवस्थामा यस्ता रिसर्चहरू हुनुहुँदैन जसले मान्छेलाई के गरोस् असर गरोस् यसरी आँकडा पनि ल्याउनु भएन तर विश्वभरि नै अब आइदिन्छ होइन मृत्युदर यस्ताको यति ज्येष्ठ नागरिकको यति सबैभन्दा बढी मृत्यु हुने ज्येष्ठ नागरिक नै हुन् भनेर भनिदिँदाखेरि प्रत्यक्ष रूपमा असर त अरूलाई अरू व्यक्तिलाई पनि त गर्दो रहेछ नि ल ठिक छ हामीलाई त असर नगरेन हामी त ढुक्क भयौँ होला एक किसिमले कन्फिडेन्स त हामीलाई त भयो होला ए हामी जस्तो उमेरको मान्छेको मृत्युदर त कम रहेछ भन्ने त लाग्यो होला तर अरू समूहलाई त असर गर्यो नि यसले प्रत्यक्ष रूपमा त्यही भएर यस्तो अवस्थामा यस्ता रिसर्चहरू आउनु पनि मनोवैज्ञानिक रूपमा राम्रो होइन तर हामी बोलिदिन्छौँ कि हामीले बोल्दाखेरि कस्तो असर पर्छ समाजमा मनोवैज्ञानिक असर भन्ने कुरा त्यो एङ्गलबाट चाहिँ हामी खोजीनीति गर्दैनौँ अघि मैले त्यो ब्लड ग्रुपको कुरा गरेँ होला त्यो रिसर्च देखायो होला तर यस्तो अवस्थामा त्यो रिसर्च आउनु जरुरी थिएन कि पछि आएको भए हुन्थ्यो अहिलेको त रिसर्च के हुनुपर्थ्यो भन्दा कसरी जोगिने कसरी म्यानेज गर्ने होइन कोरोना कसरी सर्दो रहेछ यसका उपायहरू के हुन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो नि त तर त्यसरी हेरिएन कि हामी चाहिँ अर्को एङ्गलबाट अरू तर्फबाट रिसर्च भइदिँदाखेरि त्यसले तपाईँले भने जस्तै मनोवैज्ञानिक असर भए चाहिँ बढाएको छ तर जे भए पनि कि यो कोरोनाको मृत्युदर त एकदमै कम रहेछ कि यो लागे पनि तपाईँको मृत्यु हुन्छ भन्ने केही छैन कि इम्युन सिस्टम नै हो कि तपाईँले तनाव व्यवस्थापन गर्नुहोस् लाइफ स्टाइलमा सन्तुलन ल्याउनुहोस् होइन तपाईँले कोरोनालाई पनि के गर्न सक्नुहुन्छ जित्नुहुन्छ र चर्चा चल्छ हाम्रो समाजमा हामी नेपालीको इम्युन सिस्टम एकदमै के छ मजबुत छ किन मजबुत छ हामी सानैदेखि गोबरसँग खेलेर आयौँ
धुलो माटो खाएर आयौँ होइन, हामी जित्न सक्ने भयौँ कि, यो प्रकृतिको नियम हो। तपाईँ जस्तो वातावरणमा बस्नुहुन्छ त्यस्तै वातावरणमा एडजस्ट हुँदै तपाईँ जानुहुन्छ है, यो प्रकृतिको नियम हो। त्यही भएर हामी यस्ता कोरोनाहरू यस्ता सङ्क्रमणहरूसँग जुझ्न सक्ने हाम्रो क्षमता के छ, एकदमै बढी छ। त्यही भएको कारणले गर्दा पनि यसले आक्रमण नगरेको पो हो कि भन्ने एउटा देखिन्छ एउटा एङ्गलबाट, त्यो पनि हेर्न सकिन्छ। अर्को हाम्रो हावापानी पनि के छ, राम्रो छ कि, हावापानी पनि त्यस्तो राम्रो खालको भएको कारणले गर्दा पनि नेपालमा त्यो नआएको हो कि भन्ने कुरा पनि छ अर्को एङ्गलबाट। अब धार्मिक विश्वास गर्ने मान्छेले त पशुपतिनाथले बचाए पनि भनिरहेछन्, जे जस्तो भए पनि अहिलेसम्म हामीलाई त्यस्तो धेरै असर प्रभाव पारेको छैन, कामना गरौँ पछि पनि यो नहोस्। तर हामीले एउटै मात्रै सूत्र के हो भन्दा म्यानेजमेन्ट, म्यानेज गरेर मात्रै यसलाई व्यवस्थापन गरेर मात्रै यो समस्याबाट हामी के गर्न सक्छौँ, उन्मुक्ति प्राप्त गर्न सक्छौँ। ताकि त्यो वृद्ध वृद्धाहरूमा जुन त्यो भय देखिरहेछ नि, बढिरहेछ नि, त्यसलाई कन्ट्रोल गर्नलाई परिवारका अरू सदस्यले के गरिदियो भनेदेखि ताकि त्यो कन्ट्रोल हुनसक्छ, के गर्ने भन्नुहोस्? एकदमै परिवारका सदस्यहरूले पनि केयर नै हो सबभन्दा पहिले त है, उहाँहरूसँग सँगै बस्ने, कुराकानी गर्ने होइन, अब घृणा पनि हुनसक्छ है घर परिवारमा। मलाई पनि त्यो कहिलेकाहीँ पर्छ कि बाटोमा हिँड्दै जाँदाखेरि ज्येष्ठ नागरिक भेटेर खोकेको देख्यो भने ए क्लिक गरिहाल्छ कि, ओ ज्येष्ठ नागरिकमा त के छ, यो सङ्क्रमण बढी छ, सार्ने पो हुन् कि भन्ने कुरा पर्न सक्छ। त्यो कुराले पनि परिवारप्रति ज्येष्ठ नागरिकप्रति तपाईँको हेर्ने दृष्टिकोण फरक पर्न सक्छ। त्यसै त हाम्रो समाजमा ज्येष्ठ नागरिकहरूप्रति हेर्ने दृष्टिकोण सकारात्मक छैन नि त, हेलाको दृष्टिकोणले हेर्छौँ होइन, कुरा सुनिदिँदैनौँ, नजिक बस्दिँदैनौँ, उहाँका पिरमार्काहरू सुनिदिँदैनौँ। पहिले पनि छ त्यस्तै, फुर्सुत छैन कि हामीलाई उहाँहरूसँग बसेर कुराकानी गर्ने। अहिले अब यो रिसर्चले पनि देखाएको छ, रुगाखोकी लागिहाल्छ ज्येष्ठ नागरिकहरूलाई, खोकिहाल्नुहुन्छ, ल कोरोना सरेछ, नजिक नजाऊ है, नजाऊ यता, नाति नातिना छ भने हजुरबासँग नबस्नु है, छेउमा नजानु, हजुरबा त रुगाखोकी लागेको छ भनेर त्यो भनिदिँदा कस्तो असर पर्ला त आफू कल्पना गर्न सक्नुहुन्छ कि। त्यही भएर सबैमा हुन्छ भन्ने पनि होइन कि, सामान्य रुगाखोकी लाग्दैमा कोरोना भनेर तर्सित हुनु पनि जरुरी छैन, तर त्यो त्रास बढ्यो कि रोग चिन्ता, अनि त्यो रोग चिन्ता लागेको मान्छेको चाहिँ स्वभाव कस्तो हुन्छ भन्दाखेरि ऊ धेरैचोटि परीक्षण गर्न जान्छ डक्टरकोमा, ठिक छ तँलाई केही पनि भएको छैन भन्दाखेरि पनि उसले विश्वास गर्दैन। यही कुरा भएको छ टेकुमा, गयो परीक्षण गर्दाखेरि राम्रो छ, नेगेटिभै देखेको छ, तर विश्वास गरेनन् तिनीहरूले, धेरै त्यस्तो आएको छ है उदाहरणहरू, यो त टेस्टै ठिक रहेनछ, मलाई रुगाखो पनि लागिरहेछ, ज्वरो पनि आइरहेछ, कोरोना नै हो भन्ने मलाई लागेछ, त टेस्टमा चाहिँ के देखेको छ, नेगेटिभ देखेको छ भनेर अविश्वास गर्ने मान्छेहरू पनि त्यहाँ बढेर गएका छन् अरे भन्ने कुरा पनि मैले सुने कि। त्यस्तो हुनसक्छ है, कतिपय अवस्थामा यो मानसिक रोगको कारणले गर्दा, मनोवैज्ञानिक कारणले गर्दाखेरि विश्वास गरिदिँदैनन् उनीहरूले र भनिदिँदै हिँड्छन्, मलाई त कोरोना नै लागे हो तर ठिक गरेन, थाहा नै पाएन डक्टरले, अब के गर्ने होला, त म त मर्ने भएँ भन्ने कुराहरू समाजमा भनिदिन्छ, अनि अर्को भए के हुन्छ, सिर्जना हुन्छ। त्यही भएर अघि ज्येष्ठ नायकको कुराहरू गर्दै थियौँ, त्यसरी घृणा नगरौँ, कुरा सुनौँ, मद्दत गरौँ उहाँहरूलाई, सरसफाइमा ध्यान दिउँ, किनभने ज्येष्ठ नायकहरू आफै सरसफाइ गर्न नजान्ने नसक्ने हुनुहुन्छ होला, त्यस्तो अवस्थामा उहाँहरूलाई सरसफाइमा ध्यान दिउँ होइन, यावत कुराहरू गरेर हामीले उहाँलाई सहयोग गर्न सक्छौँ, ज्येष्ठ नागरिकलाई सहयोग गर्न सक्छौँ, बालबालिकालाई पनि सहयोग गर्न सक्छौँ, र आफू पनि के हुनु पर्यो त, सचेत हुनु पर्यो, सजग रहनु पर्यो होइन। अब भोलि के होला भन्ने कुरा चाहिँ कसैले पनि देखेको छैन, तर भोलिलाई नै हेरेर आज भयभीत हुनु होइन, मर्नुभन्दा अगाडि नै खुट्टा तान्ने भन्ने हाम्रो एउटा चाहिँ उखान छ नि, त्यस्तो प्रवृत्तिले चाहिँ त्यस्तो व्यवहारले चाहिँ पक्कै पनि हामीलाई सही दिशातिर लाँदैन। एकजना मनोविदका रूपमा जो जति पनि हाम्रा दर्शकहरू जस जसले यति बेला हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई यो सङ्क्रमणबाट जुन त्रास बढिरहेको अवस्थामा, हुन त हामीले बालबालिकाको नि कुरा गऱ्यौँ, वृद्ध वृद्धहरूको पनि कुरा गऱ्यौँ, जो युवावस्थामा रहनुभएका जो हुनुहुन्छ सबैलाई यहाँको सल्लाह चाहिँ, यस्तो अवस्थामा हामीले अपनाउनु पर्ने सावधानी होइन, हामीले सोच्नुपर्ने कुराहरू यो विषयमा अलिकति केही भन्दैन, ताकि
यो सबैका लागि एउटा सकारात्मक त्यो उपाय नै हुन सकोस् हैन एकदमै कसरी जोगिने कोरोनाबाट भन्ने कुरा त मैले भन्नु परेन त्यो बाटो चिकित्सकहरूले पनि भनिरहेको छ तर एकजना मनोविदको मनोविद मैले भन्ने कुरा चाहिँ के भन्दाखेरि यस्तो हल्ला चल्दाखेरि यसले प्रत्यक्ष रूपमा हाम्रो मानसिक स्वास्थ्यलाई असर गर्छ तनाव बढाउँछ सबैभन्दा पहिले तनाव बढिसकेपछि तपाईँको खानपान सुताए होइन लगायतका धेरै कुरामा यसले डिस्टर्ब गर्छ राति निन्द्र लाग्दैन होला मनमा कुराहरू खेल्ला मुटु ढुकढु गर्ला चिपचिप पसिनाहरू आउला जिउ एकदमै तातेर आउँछ होइन अनि तातेको महसुस हुन्छ अनि तपाईँलाई ज्वरो धेरै आयो भन्ने लाग्ला रुगाखोकी लाग्छ सामान्य स्ट्रेस हुँदाखेरि पनि तपाईँलाई अरू भाइरसहरूले आक्रमण गर्ने सम्भावना के हुन्छ बढी हुन्छ कोरोना नै आउनुपर्छ भन्ने होइन यो हाम्रो वातावरणमा त धेरै किसिमका भाइरसहरू छन् तपाईँ कमजोर हुने बित्तिकै जुनसुकै बेला त्यो भाइरसले तपाईँलाई के गर्न सक्छ आक्रमण गर्न सक्छ र यो तथ्यलाई हामीले बुझ्नु हुँदैन कि नेपालमा प्रत्येक वर्ष धेरै मान्छेहरूको झाडा पखालाको कारणले गर्दा पनि के हुन्छ मृत्यु भइरहेको हुन्छ झाडा पखालाको कारणले गर्दा त मृत्यु हुँदो रहेछ भनेपछि सरसफाइमा ध्यान दिनु पर्यो तपाईँको जीवनशैलीलाई सन्तुलित बनाउनु पर्यो खानपानमा ध्यान दिनु पर्यो भन्ने कुरा त यो कोरोना आउँदा मात्रै होइन अघि पनि मैले भने यो कुरालाई हामीले निरन्तरता दिउँ दोस्रो नम्बरमा दोस्रो नम्बरमा यो तनाव जुन बसिसकेपछि तनाव व्यवस्थापन गर्नुहोस् तनाव व्यवस्थापन गर्ने कुरा अघि मैले भने एक्सर्साइज गर्नुहोस् सुताइ उठाइ तपाईँको राम्रो होस् प्रशस्त रूपमा सुत्नुहोस् पानी प्रशस्त पिउनुहोस् हरियो सागपात प्रशस्त पिउनुहोस् होइन यी यावत कुराहरू गरेर तपाईँले तनावै हो अहिले हामीले साइकोलोजिकल्ली भन्ने हो भने तनाव व्यवस्थापनका उपायहरू अपनाउनुपर्छ र यदि यस्तो अलिक गाह्रो भयो तनावलाई व्यवस्थापन गर्न सक्नु भएन राति निन्द्र लाग्दैन मनमा एकदमै कुराहरू खेल्छ कोरोनाको डर र त्रासले एकदमै सताउन थाल्यो जतिखेर पनि त्यही मात्रै कुराहरू आउँछ भने त्यस्तो अवस्थामा चाहिँ के गर्नुहोस् विज्ञलाई भेट्नुहोस् हामी जस्तो मनोपरामर्शदातालाई साइकोलोजिस्टहरूलाई भेट्नुहोस् अनि यो नकारात्मक सन् न्युजहरूप्रति ध्यान केन्द्रित नगर्नुहोस् र आफू पनि नसुन्नुहोस् अरूलाई पनि बच्चा बच्चीलाई त हेर्नै नदिनुहोस् अर्को कुरा बच्चा बच्चीलाई हुने यस्तो डर त्रास भए बढेका बेला ट्रमा हुन्छ कि जसलाई हामी मानसिक आघात भन्छौँ मानसिक आघात पनि पर्न सक्छ सुनेरको भरले मात्रै है हल्लाको भरले मात्रै पनि बालबालिकामा के हुनसक्छ मानसिक आघात हुनसक्छ त्यहीहरू बच्चाहरूलाई यस्ता न्युजबाट टाढा राख्नुहोस् आफूले पनि त्यस्ता न्युजहरू नसुन्नुहोस् कति मरे अरे के भयो अरे भन्ने खालका रिसर्चहरूप्रति पनि ध्यान नदिनुहोस् आफू जोगिनुहोस् अनि मात्रै अरूलाई हामी के गर्न सक्छौँ जोगाउन सक्छौँ अब यो विपदको अवस्थामा चाहिँ जुन कालो बजारी गर्नेहरूको सङ्ख्या पनि जो देखिन्छ जो सुनिन्छ होइन यहाँको अध्ययनले चाहिँ के भन्छ ताकि यो नेपालमा मात्रै यस्तो हो कि विश्वका अरू देशहरूमा पनि आपत विपदको बेलामा चाहिँ होइन त्यो चुस्न खोजिहाल्ने अरूलाई त्यो न्याक्न खोजिहाल्ने यस्तोहरूको सङ्ख्या छ यो कस्तो खालको मनोविज्ञान हो ताकि यो यस्तो खालको मनोविज्ञानलाई त्यो घटाउनका लागि चाहिँ कसका तर्फबाट के पहलहरू एकदमै राम्रो तपाईँले प्रसङ्ग ल्याउनुभयो नेपालमा सबैभन्दा बढी अहिले चलेको भने कालो बजारी यस्तो प्रकोपहरू हुँदा समस्याहरू प्राकृतिक प्रकोपहरू हुँदाखेरि मान्छेको लेलाई समस्यामा पार्ने भनेको चाहिँ अभावले हो कि सबैभन्दा बढी प्रभाव पार्ने त्रास बढाउने त्यो अब के देखिन्छ भन्दा अभाव भयो अरे ग्यासको भन्ने बित्तिकै पनि मान्छेमा के भयो त त्यो मनोवैज्ञानिक त्रास भयो बढेर गयो है कालाबजारी गर्ने मान्छेहरू हुन्छन् अब त्यस्ता व्यक्तिहरूको त कमाउने नै धन्दा होला तर यस्तो दुःखद परिस्थितिमा त्यसरी कालाबजारी गरेर कमाउनु भनेको त्योभन्दा बढी अपराध होइन धार्मिक रूपले भन्ने हो भने त्योभन्दा अधर्म अरू केही पनि हुन सक्दैन र त्यस्ता व्यक्ति पनि छन् हाम्रो समाजमा र यो अफवाह फैलिसकेपछि उनीहरूले टाउको उठाउँछन् अनि आफ्नो चाहिँ जुन उद्देश्य हुन्छ त्यो उद्देश्य पुरा गर्छन् र अफवाह फैलाउने मान्छेको मनोविज्ञानको अहिले तपाईँले कुरा गर्नुहुँदै थियो अफवाह फैलाउने होइन अरूलाई दुःख दिने मान्छे पनि हुन्छन् त्यो पनि एक किसिमको रोग हो जसलाई हामी एन्टी सोसियल पर्सनालिटी अथवा साइकोपाथ भनेर भन्छौँ अथवा उदण्ड व्यक्तित्व भन्छौँ कि नेपालीमा बुझ्ने भाषामा त्यस्ता उदण्ड व्यक्तिहरूले चाहिँ के गर्छन् भन्दाखेरि अफवाह फैलाइदिन्छन् मान्छे अरू त्रसित भएको देखेर ऊ के हुन्छ खुसी हुन्छ अरूले दुःख पाएको देखेर ऊ के हुन्छ रमाउँछ त्यो रोग हो है एक किसिमको र त्यस्तो रोगी पनि हाम्रो समाजमा 2-3% छन् त्यस्ता व्यक्तिले चान्स पाउने बित्तिकै के गरिदिइहाल्छ अफवाह फैलाइहाल्छ होइन अफवाह फैलाएर अनि त्यो अफवाह फैलाइसकेपछि कालोबजारीलाई पनि त्यसले मद्दत गर्ने भयो त्यस्तो अफवाह फैलाउनेहरू कालोबजारी गर्नेहरूको त्यो नियन्त्रण चाहिँ
त्यो मनोवैज्ञानिक पाठबाट हेर्दाखेरि त्यो कानुनको डन्डा बसाएर मात्रै हुन सक्छ कि यहाँहरू कुन ढङ्गले गर्ने ताकि कानुनका डन्डाहरू पनि बेला बखत बर्साइएकै हो. जस्तो भूकम्प ताका हेर्ने हो भने पनि त्यति बेला पनि केहीलाई कारवाही भएकै हो होइन. त्योभन्दा पछाडि अगाडि विभिन्न खालका विपदहरू जो आए त्यति बेला पनि भएकै हो. त्यसले मात्रै पनि हुन सक्दो रहेनछ होइन. नियन्त्रण के गर्ने ताकि कस्तो खालको त्यो मनोविज्ञान सृजना गर्नतिर सरकार यो समाज लाग्ने ताकि अब चाहिँ ठिक हुँदैछ है भन्ने खालको एकदमै राम्रो. यस्तो अहिले अफवा फैलाउने मान्छेलाई पनि सञ्चार माध्यम मान्छेलाई पनि कारवाही गर्ने भन्ने कुरा राज्यले जुन भनेको छ सरकारले त्यो अलिक सकारात्मक कुरा हो होइन. अर्को कुरा अघि तपाईँले भन्दै हुन्थ्यो त्यस्ता अफवा फैलाउने मान्छेलाई त दण्डले पनि सुधार गर्न सकिँदो रहेनछ. वास्तविकता त्यही हो. त्यस्तो व्यक्ति कहिले पनि सुध्रिँदैन. तपाईँले 10 वर्ष उसलाई जेलमा राख्नुहोस् अनि छोड्नुहोस् बाहिर आउने बित्तिकै के गरिहाल्छ त्यसले फेरि अर्को अपराध गरिहाल्छ कि. तिम्रो यस्तो खालको रोग हो. यो रोगको निराकरण गर्न असम्भवै हुन्छ प्रायः. त्यस्ता व्यक्तिहरूलाई नियन्त्रण नै गर्नुपर्छ राज्यले. त्यस्ता मान्छेहरूलाई निगरानीमै राख्नुपर्छ. सकेसम्म त्यस्ता व्यक्तिहरूलाई समाजबाट अलिकति टाढै राख्नुपर्छ. उसको मानव अधिकारको हनन नहुने गरी. यो साइकोपात अथवा एन्टी सोसियल पर्सनालिटी यस्तै खालको रोग हो होइन. यसको खासै उपचार पनि हुँदैन. त्यस्ता व्यक्तिहरू पनि हाम्रो समाजमा छन्, नेपालमा मात्रै नै विश्वभरि नै छन्. र त्यस्ता व्यक्तिहरूले यस्तो जुन जब मान्छेहरू डराए अब चाहिँ हाम्रो चाहिँ जुन पासा हुन्छ नि यसले काम गर्छ भन्ने बित्तिकै के गरिहाल्छन् टाउको उठाइरहेछन्. र त्यस्ता व्यक्तिहरू जहाँ पनि हुनसक्छन् है. त्यो व्यापारी पनि हुनसक्छ, त्यो समाजसेवी पनि हुन्छ. अब आजको लागि चाहिँ कार्यक्रमको समय सकियो. जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद. हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद. हस्, आदरणीय दर्शकवृन्द, आजका लागि यो बहस यहीँ सकिन्छ. हामीलाई हेर्दै गर्नुहोला. नमस्कार.